यो व्यवसाय सञ्चालनको सहज वातावरण निर्माणका लागि संस्थागत संरचना स्वीकृत गरिएको छ खास गरिकन डुइङ बिजनेससँग सम्बन्धित इन्डेक्समा सुधार ल्याउन र लगानीको वातावरण बनाउनका निम्ति यो संरचना सम, संस्थागत संरचनाको सुधारले अवश्य पनि हामीलाई राम्रो गर्नेछ अर्को चाहिँ कार्तिक पाँच र छ गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको नेतृत्वमा पन्ध्र सदस्य वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ यसले चाहिँ हाम्रा नेपाल र बङ्गलादेशको बीचको द्विपक्षीय व्यापार वाणिज्य लगानीको अभिवृद्धि र बस सेवा सञ्चालन समेतका कुराहरूको विषयमा यसमा छलफल हुनेछ अर्को बाँके जिल्ला साबिक नेपालगञ्ज नगरपालिका वडा नम्बर दुईका मृतक अधिराज कुमार शर्माका पिता जयलाल शर्मा अर्जेललाई दस लाख रुपियाँ र काभ्रेपचार बस्ने सानोमाया लामालाई तिन लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको छ यो चाहिँ एकजना चाहिँ द्वन्दकालमा मारिनु भएको र एकजना चाहिँ जनआन्दोलनको गाइरे अर्को राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको लागि उपयुक्त उम्मेद्वार सिफारिस गर्न गृह मन्त्रालयका सचिव श्री प्रेम कुमार राईको संयोजकत्वमा गठित सिफारिस समितिको म्याद थप गरिएको छ अर्को सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिबिआईको छानबिन समितिको म्याद छ मुङसिर अठाइससम्म थप गरिएको छ अर्को नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा, पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाइ हस्ताक्षर मा नेपालको तर्फबाट हस्ताक्षर गर्न मा माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई स्वीकृति दिएको छ यो विषय यहाँहरूलाई जानकारी छ महामा चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा यो विषय आइसकेको छ र यसमा एक सय पचास मिलियन आरएमबी को यसमा कुरा छ अर्को चाहिँ निम्न प्रयोजनका लागि वन क्षेत्र प्रयोग गर्न दिइने दिने निर्णय गरिएको छ तल्लो खोला जलविद्युत आयोजनाका लागि भोजपुर जिल्लाको सडानन्द नगरपालिका एकस्थित राष्ट्रिय वन क्षेत्रको एक पोइन्ट तिन सात हेक्टर जग्गा मर्स्याङ्गी करिडोर दुई सय बिस केबी प्रसार लाइन आयोजनाका लागि बेसीसार नगरपालिका लगायतमा रहेको सामु अर्को भेरीगङ्गा नगरपालिकामा बस पार्क निर्माण र सञ्चालन ला, सञ्चालनका लागि वडा नम्बर बाह्रमा रहेको राष्ट्रिय वन क्षेत्रको दुई पोइन्ट एक पाँच हेक्टर जग्गा अर्को माथिल्लो छन्दी खोला आ, साना जलविद्युत आयोजनाका लागि लमजुङ जिल्ला दोर्दी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको एक पोइन्ट तिन एक आ, हेक्टर जग्गा अर्को चुनजुङ चुनढुङ्गा उत्खननका लागि बाराही क्वेरीज प्रालीलाई तनहुँ जिल्लाको व्यास नगरपालिका अन्तर्गतको सामुदायिक र राष्ट्रिय वन क्षेत्रको चार पोइन्ट आठ पाँच हेक्टर जग्गा चुनडुङ्गा उत्खननका लागि कस्मस सिमेन्ट प्रालीलाई उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको चार पोइन्ट नौ नौ हेक्टर जग्गा चुनडुङ्गा उत्खननका लागि ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको चार पोइन्ट दुई हेक्टर जग्गा माग भए बोमोजिम प्रतिआना रु चालिस लाखका दरले हुन आउने रकम नेपाल दूरसञ्चार प्राधिकरणले रेडियो नेपाललाई उपलब्ध गराउने निर्णय गरिएको छ अर्को तुलसीपुर नगर विकास समिति दाङको नाममा रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर नौमा पर्ने जम्बा नौ हजार तेह्र अनुसार उच्च अदालत तुलसीपुरलाई उपलब्ध गराउन स्वीकृति दिएको छ अर्को नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ यो चाहिँ खास गरिकन राष्ट्रिय अनुसन्धान भनेर जुन भनिन्थ्यो त्यसको कुरा हो यो